कञ्चनपुरमा क्वारेन्टिनमा बसेकी महिलाको मृत्युको विषयमा प्रहरी र पीडित पक्षबीच झडप हुँदा अश्रु ग्यास प्रहार भएको छ। झडपमा प्रहरीले 7 सेल अश्रु ग्यास प्रहार गरेको थियो। क्वारेन्टिनमा राखिएकी महिलाको करेन्ट लागेर मृत्यु भएपछि आफन्त विरोधमा उत्रेका हुन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका छ महाकाली माध्यमिक विद्यालयमा क्वारेन्टिनमा बसेकी 22 वर्षीय राधा वोडको करेन्ट लागेर मृत्यु भएको थियो। क्वारेन्टिनमा व्यवस्थापनको लापरवाहीको कारण महिलाको मृत्यु भएको भन्दै आफन्तले प्रदर्शन गरेका छन्। पीडितका आफन्त र स्थानीयले विरोध प्रदर्शन गरेपछि प्रहरीसँग झडप भएको अवस्था सिर्जना भएको थियो। स्थितिलाई साम्य पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। क्वारेन्टिनमा बसेकी महिलाको नुहाउने क्रममा धारामा करेन्ट लागेको थियो। उनको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। उनीहरू केही दिन अघि मात्र परिवारसहित भारतबाट फर्किएका थिए। यस विषयमा हामी विस्तृत जानकारी लिन गइरहेका छौँ। हामी कञ्चनपुरका प्रमुख जिल्लाधिकारी नूरहरि खतिवडासँग प्रत्यक्ष सम्पर्कमा जोडिएका छौँ। सिडो साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनको न्युजमा। हामीले भर्खरै जुन न्युज सम्प्रेषण गऱ्यौँ त्यहाँ क्वारेन्टिनमा बाथरुममा नहुने क्रममा धारामा करेन्ट सर्ट भएको कारणले एक महिलाले ज्यान गुमाउनु परेको छ। यस विषयमा विस्तृत जानकारी गराउनुहोस् न। पहिलो कुरो त यो बाथरुममा होइन त्यसरी नबुझौँ। मैले यो चाहिँ के हो भने तराईको ठाउँ हो, यहाँ चाहिँ चाप कलहरू यहाँ नलका भन्ने चलन छ, त्यो चापा कल हुन्छ, त्यो बाहिर फिल्डमा घरको अगाडि जुन र चौरीमा रहेको स्कुलकोमा रहेको त्यो नलका जुन भन्छ चापा कल, त्यसमा चाहिँ नुहाउने क्रममा करेन्ट लागेको भन्ने मलाई जानकारी छ। त्यहाँ चाहिँ मोटर जडान भएको थियो र त्यो मोटरमा चाहिँ अब कहीँबाट त्यो करेन्ट चाहिँ लिक भएको अवस्था भएको हुनाले उहाँलाई करेन्ट लागेछ र करेन्ट लागिसकेपछि उहाँलाई उपचारको लागि चाहिँ अस्पतालमा पुर्याउँदाखेरि अस्पतालमा चाहिँ उहाँको मृत्यु भएको भन्ने मलाई जानकारी भएको छ। त्यस कारण बाथरुममा नुहाउँदाखेरि होइन, बाथरुम होइन, यो बाहिर खुल्ला चौरमा रहेको धारोमा चाहिँ मोटरबाट पानी तानेर नुहाउन खोज्दाखेरि त्यहाँ करेन्ट लागेको भन्ने मलाई त्यो जानकारी छ। हजुर सिडो साहब, हामीले जानकारी पायौँ विस्तृत रूपमा कि जुन विद्यालयमा क्वारेन्टिन थियो, विद्यालयको क्वारेन्टिनको चाहिँ चापाकलमा मोटरबाट पानी तानिएको थियो, त्यहाँ करेन्ट लागेर उहाँको मृत्यु भएको तपाईँले हामीलाई जानकारी गराउनुभयो। हामीले समाचार यति बेला सम्प्रेषण गरिरहँदाखेरि त्यहाँ चाहिँ अश्रु ग्यास प्रहार गर्नु परेको अथवा त्यहाँ चाहिँ पीडित पक्ष र व्यवस्थापन राम्रो नभएको कारणले गर्दा प्रहरीसँग झडप भएको पनि हामीले न्युज सम्प्रेषण गरेका थियौँ। यसको चाहिँ वास्तविक जानकारी गराउनुहोस् न। यसमा चाहिँ के छ भने अब त्यो घटना त हिजो दुर्भाग्यपूर्ण हो, त्यो घटना घटिसकेको छ, त्यो एउटा चाहिँ एक्सिडेन्ट इन्सिडेन्ट भनौँ त्यसलाई, त्यो पनि त्यसलाई कसैलाई दोष दिने भन्दा पनि अब पानी धेरै परिरहेको अवस्था छ, कुनै पनि ठाउँबाट करेन्ट लिक हुन सक्ने सम्भावना यो कहीँ पनि रहन सक्छ। यद्यपि लापरवाही हो या होइन भन्ने कुरोमा हामी छानबिन पनि गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ त्यत्रो ठुलो लापरवाहीकै कारणले भएको भन्ने जस्तो अर्थमा दिनु पनि हुँदैन। चाहिँ हिजै मात्रै चाहिँ 2-3 जना मान्छेले उहाँभन्दा अगाडि अरूले नुहाएको थियो भन्ने पनि मलाई सूचना आएको छ। त्यस हुनाले अब यो भयो होला, कुनै कारणवश करेन्ट लिक भयो, उहाँलाई करेन्ट लागेछ, त्यो दुःखद घटना घटेको छ, त्यसलाई चाहिँ हामीले त्यही दुःखद घटनाको रूपमा लिनुपर्छ। र त्यस बापत चाहिँ अब यो आज जुन घटना घटिरहेको छ यो चाहिँ अलिकति ठिक छ, स्वाभाविक रूपमा पीडितले एउटा उहाँका नातेदारहरूले आफ्नो चाहिँ यस्तो घटना घटिसकेपछि अलिकति आक्रोशित हुनु, यसमा चाहिँ लापरवाही भयो भन्नु अथवा यी सब कुराहरूमा अलिकति केही मागहरू राख्नुलाई स्वाभाविक रूपमा नै लिनुपर्छ, त्यसलाई हामीले अन्यथा रूपमा लिँदैनौँ। र नगरपालिकासँग चाहिँ ठुलो सङ्ख्यामा जुलुस चाहिँ धेरै गएर त्यहाँ चाहिँ अलिकति तोडफोड समेत भएको भन्ने जानकारी आएको छ। यद्यपि सुरक्षाकर्मी पनि त्यहाँ चाहिँ हुनुहुन्छ, ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू चाहिँ उपस्थित। अहिले कस्तो छ त्यहाँको वस्तुस्थिति? अहिले चाहिँ अवस्था सामान्य छ, त्यहाँ चाहिँ केही तोडफोड नगरपालिकाको झ्यालहरूमा सिसाहरूमा र यो जेसिबीको सिसाहरू पनि तोडफोड गरिएको छ भन्ने चाहिँ मलाई जानकारी आएको छ। र मैले सुरक्षाकर्मीलाई प्रश्न के भनेको छु भने सुरक्षाकर्मीले संयमित रहौँ र बलको प्रयोग चाहिँ सकेसम्म नगरौँ, तर तोडफोड हुन चाहिँ नदिउँ, सरकारी सम्पत्तिको संरक्षण पनि गर्नुपर्छ र मेयर साहबसँग पनि मैले भने त्यो वार्ता गर्ने, छलफल गर्ने, त्यो ती कुराहरू आफ्नो ठाउँमा अगाडि बढाउँ, त्यो बढाउनु पनि पर्छ, उहाँहरूका गुनासो पीडा सुन्नु पनि पर्छ, उहाँहरू पनि त्यसमा तयारी हुनुहुन्छ, सुन्न पनि तयार हुनुहुन्छ र त्यही वार्ता गर्न पनि र सकेको सहयोग गर्न पनि नगरपालिका तयार छ भन्ने मैले बुझेको छु।
तर यो हुँदाहुँदै पनि बिचैमा यो अनावश्यक अराजक भिडले चाहिँ तोडफोडमा उत्रिने कुरा राम्रो हुँदैन, त्यो नगर्नुहोस् भनेर पनि भनिया छ र सुरक्षाकर्मीले पनि तोडफोड हुन नदिनुहोस् भनिया छ। र अहिले पछिल्लो समयमा जानकारी भएअनुसार चाहिँ त्यहाँ केही नगरपालिकाको झ्यालमा सिसामा ढुङ्गाहरू प्रहार गरेर तोडफोड गरेको, जेसिबीको सिसा समेत फुटाएको अवस्थामा भिडलाई नियन्त्रण गर्न प्रहरीले 7 राउन्ड जति अश्रु ग्यास प्रहार गरेको छ र अहिले अवस्था सामान्य छ। मैले कोही घाइते केही भएको त छैन नि भनेर सोद्धाखेरि कोही घाइते भएको अवस्था छैन र अहिले वार्ताको प्रयास भइरहेको छ, छलफल अगाडि बढ्ने प्रयास भइरहेको छ र भिड चाहिँ अहिले अलि चाहिँ नियन्त्रित छ, त्यस्तो त उत्तेजनामा अहिले चाहिँ आएको छैन भन्ने यतिखेरको जानकारी चाहिँ मलाई त्यही छ। तर जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला कञ्चनपुर जिल्लाका नुरहरी खतेउडा जो प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।